नमस्ते साथीहरू हेर्दै हुनुहुन्छ नेपाली सिभिल इन्जिनियरिङ लोकसेवा प्रिपरेसन। म छु तपाईँहरूको माझमा यारसँग महर। आज म तपाईँहरूलाई लोकसेवा जो प्रिभियस इक्जाममा सोधेको क्वेसनहरूको सोल्युसन अनि त्यसको एन्सरहरू क्वेसनहरू लिएर आएको छु। यो चाहिँ लोकसेवा आयोगले चाहिँ सिभिल समूह जो चाहिँ जनरल उपसमूह रापो तृतीयको लागि चाहिँ तपाईँको 2070 सालमा सोधेको क्वेसन लिएर आएको छु र यसको म तपाईँहरूलाई केही टेक्निक्ससहित चाहिँ यसको उत्तरहरू र क्वेसन पनि तपाईँलाई फुल्ली रूपमा चाहिँ डिस्क्रिप्सन गरेर दिनेछु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइमा पहिलो क्वेसन रहेको छ। पहिलो क्वेसनले भन्दैछ द टेक्निक अफ प्लटिङ अल द एसेसिबल स्टेसन्स विथ अ सिङ्गल अफ होइन प्लेन टेबल इज कल्ड भनेको छ होइन। तपाईँको प्लेन टेबल सर्भे गर्दाखेरि चाहिँ कुनै एउटा पोइन्ट स्टेसनमा चाहिँ हामीले इन्स्ट्रुमेन्टलाई सेटअप गरेर त्यहाँबाट होल चाहिँ हामीले एरिया त्यसको होल एसेसिबल स्टेसनहरूलाई चाहिँ हामीले प्लट गर्छौँ भने त्यस्तो खालकोलाई त्यस्तो खालको हामीले चाहिँ सर्वेलाई अथवा त्यसलाई के भनिन्छ भनेको छ। अप्सन एले भन्दैछ इन्टरसेक्सन, बीले भन्दैछ रेडिएसन, सीले भन्दैछ रेसेक्सन, अप्सन डीले भन्दैछ ट्राभर्सिङ। तपाईँको यो केसमा चाहिँ हाम्रो इन्टरसेक्सन भनेको हाम्रो के हुन्छ, दुईवटा नोन पोइन्टबाट चाहिँ एउटा अननोन पोइन्टमा चाहिँ हामीले के गर्छौँ, सर्वे गर्छौँ होइन। टु रेजबाट चाहिँ हामीले त्यो गर्छौँ भने त्यसलाई चाहिँ हामी इन्टरसेक्सन भन्छ। रेडिएसन भनेको एउटा नोन स्टेसनबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ एउटा नोन पोइन्टबाट चाहिँ अल एसेसिबल पोइन्टहरूलाई चाहिँ त्यहाँबाट प्लट गर्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, रेडिएसन भन्छौँ। यसको राइट एन्सर भनेको बी रहेको छ, अप्सन नम्बर बी। यसै गरी क्वेसन नम्बर 2ले भन्दैछ एन इन्स्ट्रुमेन्ट होइन युज टु फाइन्ड स्लोप अफ दि ग्राउन्ड होइन। तलको मध्ये कुन इन्स्ट्रुमेन्टले चाहिँ स्लोप अफ दि ग्राउन्ड चाहिँ फाइन्ड आउट गर्छ भन्ने कुरा छ। अप्सन एले भन्दैछ प्लेनिमिटर, अप्सन बीले भन्दैछ क्लाइनोमिटर, अप्सन सीले भन्दैछ बक्स सेक्टेन्ड र डीले भन्दैछ पेन्टोग्राफ भन्दैछ। तपाईँको यो केसमा के हुन्छ भने चाहिँ तपाईँको प्लानिमिटरले के काम गर्छ भनेपछि प्लानिमिटरले मेजरिङ द एरिया होइन, मेजरिङ द एरिया यो भनेको एरिया मेजर गर्नलाई प्लानिमिटर हामी युज गर्छौँ। र क्लाइनोमिटर भनेको तपाईँको यसले स्लोपलाई मेजर गर्छ, मेजर द स्लोप अफ द ग्राउन्ड होइन, अथवा भर्टिकल एङ्गल पनि यसले मेजर गर्छ। यसरी बक्स सेक्टेन्ड भनेको तपाईँले इट इज युज टु होइन मेजर भर्टिकल एङ्गल। तपाईँले बक्स सेक्टेन्ड भनेको भर्टिकल एङ्गलको लागि चाहिँ युज गर्नुहुन्छ। र तपाईँले पेन्टाग्राफ भनेको के को लागि युज गर्नुहुन्छ भने अल्टरनेटिभ मेथड फर होइन इन्लार्जिङ एन्ड रिड्युसिङ द इमेज वाइल होइन क्रिएटिङ एन्ड काउन्टर आउटलाइन। तपाईँले यो पेन्टाग्राफ भनेको यसले चाहिँ स्केललाई इन्लार्ज गर्छ, यसले चाहिँ के गर्छ, इन्लार्ज र रिड्युसिङ गर्छ, बढाउने काम र घटाउने काम गर्छ। भनेपछि तपाईँको यहाँ चाहिँ स्लोप अफ दि एङ्गल केले मेजर गर्छ भने तपाईँको क्लाइनोमिटरले चाहिँ मेजर गर्छ। अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर रहेको छ। यसै गरी हाम्रो क्वेसन नम्बर 3ले भन्दैछ आइआरआर इज क्यारिड आउट फर होइन। आइआरआर भनेको तपाईँको इन्टरनल रेट अफ रिटर्न भनेको छ होइन, यसले चाहिँ क्यारिड आउट गर्छ। के को लागि चाहिँ क्यारिड आउट गर्छ, अप्सन एले भन्दैछ इभ्यालुएटिङ द प्रोग्रेस अफ प्रोजेक्ट, बीले भन्दैछ डिजायरेबिलिटी अफ द इन्भेस्टमेन्ट, अप्सन सीले भन्दैछ इभ्यालुएटिङ द प्रफिट अफ प्रोजेक्ट, अप्सन डीले भन्दैछ नन अफ द एबभ। तपाईँको क्वेसन नम्बर 3को राइट एन्सर भनेको के हुन्छ भनेपछि तपाईँको यसले चाहिँ के हुन्छ, आइआरआरले चाहिँ तपाईँको डिजायरेबिलिटी हुन्छ, त्यसको डिजायरेबिलिटी कस्तो छ अफ द इन्भेस्टमेन्टको डिजायरेबिलिटीलाई चाहिँ त्यसले क्यारिड आउट गर्छ। क्वेसन नम्बर 3को अप्सन 2 चाहिँ बी चाहिँ करेक्ट एन्सर रहेको छ। यसै गरी हामी क्वेसन नम्बर 4तिर गइरहेको छौँ। क्वेसन नम्बर 4ले भन्दैछ द फाइनेन्सियल एनालाइसिस हेल्प्स टु जज होइन। द फाइनेन्सियल एनालाइसिस हेल्प्स टु जज। फाइनेन्सियल एनालाइसिसले चाहिँ केलाई चाहिँ हाम्रो जज गर्नको लागि चाहिँ त्यसले चाहिँ सहयोग पुर्याउँछ, हेल्प गर्छ भनेको छ। अप्सन नम्बर एले भन्दैछ द अपरेसनल इफिसियन्सी अफ द फाइल, त्यसको सञ्चालनमा लाग्ने त्यस सञ्चालन इफिसियन्सी कति छ, अपरेसनल इफिसियन्सी कति छ। र अप्सन नम्बर बीले भन्दैछ फाइनेन्सियल पोजिसन अफ द फाइल, फाइनेन्सियल रूपमा त्यो कुनै पनि कम्पनी कुन स्टेजमा छ त्यसको भन्ने कुरा चाहिँ यसले चाहिँ पत्ता गर्छ। र यसको यसले चाहिँ अपरेसनल इफिसियन्सी र फाइनेन्सियल पोजिसन चाहिँ बोथ होइन लाई चाहिँ यसले चाहिँ के गर्छ, जज गर्ने काम गर्छ। यसै अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर रहेको छ। यसै गरी क्वेसन नम्बर 5 राख्न गइरहेको छु। क्वेसन नम्बर 5ले भन्दैछ
द एन्युटी विच होइन रेफर टु डेप्ट पेमेन्ट फर होइन रिकभरिङ द इनिसियल एमाउन्ट अर क्यापिटल इन इक्वल पिरियडिक पेमेन्ट इज नोन एज भनेको छ। द एन्युटी होइन त्यो वार्षिक रूपमा चाहिँ विच रेफियर जसले चाहिँ जनाउँछ द डेप्ट पेमेन्ट तपाईँले ऋण चाहिँ तिर्नुहुन्छ फर रिकभरिङ भनेको पुनः चाहिँ त्यसले रिकभर गर्छ, त्यसले चाहिँ कभर गरेको चाहिँ पुनः चाहिँ कभर गरेको हुन्छ द इनिसियल एमाउन्ट अथवा क्यापिटल एमाउन्ट। तपाईँको सुरुको जो चाहिँ इनिसियल एमाउन्ट जो क्यापिटल एमाउन्ट भनेको तपाईँको जो साल लगानी गर्नुभएको हुन्छ त्यसलाई चाहिँ त्यसले रिकभर गरेको हुन्छ पिरियडिकली। के हुन्छ पेमेन्ट इज नोन एज, यसलाई के भन्छ अप्सन एले भन्दैछ प्रेजेन्ट वर्क एन्युटी, अप्सन बीले भन्दैछ सिङ्किङ फन्ड एन्युटी, अप्सन सीले भन्दैछ कम्पाउन्ड एन्युटी, अप्सन डीले भन्दैछ क्यापेसिटी रिकभरी एन्युटी। तपाईँको यो केसमा भनेको यहाँ रिकभरी आएको छ किनकि यसले के भन्छ क्यापेसिटी भन्छ, यसको चाहिँ क्षमता कति छ रिकभरी एन्युटी गर्न भन्ने क्वेसन नम्बर 5 को अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर रहेको छ। यसै गरी क्वेसन नम्बर 6 राख्न गइरहेको छु। क्वेसन नम्बर 6 ले भन्दैछ द डिसिजन रुल्स फर होइन द डिसिजन रुल फर होइन प्रोजेक्ट एक्सेप्टेन्स होइन एक्सेप्टेन्स इज द्याट होइन तलको मध्ये चाहिँ कुन चाहिँ रुल चाहिँ प्रोजेक्टको लागि चाहिँ हामीले एक्सेप्टेबल हुन्छ भनेको छ। अप्सन एले भन्दैछ आइआरआर इज ग्रेटर देन 0 इफ होइन आइआरआर इज लेस देन एमएआरआर भनेको छ। इफ सीले भन्दैछ इफ आइआरआर इक्वल्स टु 0सँग भनेको छ। डीले भन्छ इफ आइआरआर इज ग्रेटर देन तपाईँको एमएआरआर भनेको छ। आइआरआर भनेको तपाईँलाई मैले अगाडि नै भनेको छु इन्टरनल रेट अफ रिटर्न छ। एमएआरआर भनेको तपाईँ मिनिमम अट्र्याक्टिभ रेट अफ रिटर्न। तपाईँको मिनिमम अट्र्याक्टिभ रेट अफ रिटर्न भनेको के हुन्छ यो केसमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ मिनिमम अट्र्याक्टिभ रेट अफ रिटर्न भनेको तपाईँको बैङ्कहरूले चाहिँ अट्र्याक्टिभ गर्नको लागि कुनै पनि के हुन्छ आफ्नो सर्भिसेसहरूलाई चाहिँ त्यसलाई चाहिँ के हुन्छ अट्र्याक्टिभ गर्नको लागि चाहिँ त्यसले रेट दिएको हुन्छ। इन्टरनल रेट अफ रिटर्न भन्दा चाहिँ अट्र्याक्टिभ रेट एमएआरआर चाहिँ लेस देन हुनुपर्छ जहिले पनि। यो चाहिँ के हुन्छ क्वेसन नम्बर 3 को एन्सर चाहिँ 6 को एन्सर चाहिँ हाम्रो डी चाहिँ करेक्ट डी छ। तपाईँको इन्टरनल रेट अफ रिटर्न चाहिँ एमएआरआर भन्दा चाहिँ ठुलो हुनुपर्छ, बढी हुनुपर्छ, नत्र भने त्यो चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ जहिले पनि घाटामा जान्छ। तपाईँले त्यो त्यस्तो गर्नु भने त्यो प्रोजेक्ट चाहिँ जहिले पनि तल घाटामा गइरहेको हुन्छ। क्वेसन नम्बर 7 राख्न गइरहेको छु। विच एमङ द फलोइङ इज नट ट्रु एबाउट बेनिफिट कस्ट एनालाइसिस भनेको छ। अप्सन नम्बर एले भन्दैछ कस्ट बेनिफिट मस्ट बी कन्भेयर्ड होइन कन्भर्टेड टु अ कमन टाइम बेस भनेको छ। अप्सन नम्बर बीले भन्दैछ द पब्लिक प्रोजेक्ट इज नर्मल्ली एक्सेप्टेबल इफ द बेनिफिट कस्ट रेसियो इज एटलिस्ट 1 हुन्छ होइन एटलिस्ट 1 हुनु पऱ्यो। तलमध्ये कुन चाहिँ ट्रु छैन भनेको छ यसमा है। द एनालाइसिस मेक होइन स्योर द्याट द बेनिफिट आर एटलिस्ट होइन 10 to 20% मोर देन द कस्ट भनेको छ। अप्सन नम्बर डीले भन्दैछ द बेनिफिट कस्ट रेसियो अफ डिस्काउन्ट होइन डिस्काउन्टेड बेनिफिट टु डिस्काउन्टेड कस्ट। यसको लागि चाहिँ के हुन्छ भनेपछि तपाईँको द एनालाइसिस होइन मेक स्योर होइन द्याट द बेनिफिट आर एटलिस्ट कम्तीमा 10 to 20% मोर देन द कस्ट। यो चाहिँ तपाईँको हुँदैन किनकि बेनिफिट चाहिँ तपाईँको 10 भन्दा एटलिस्ट कम्तीमा चाहिँ तपाईँ 10 देखि 20% भन्दा त्यसको कस्टभन्दा बढी हुन्छ भनेर चाहिँ यो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। यो चाहिँ अप्सन नम्बर सी चाहिँ नट ट्रु छ। अब चाहिँ क्वेसन नम्बर 8 राख्न गइरहेको छु। क्वेसन नम्बर 8 भन्दैछ द के टु प्रोफिटेबल अपरेसन होइन फर प्रोजेक्ट कस्ट कन्ट्रोल इज भनेको छ होइन। यसको लागि चाहिँ के प्रोफिटेबल अपरेसन चाहिँ फर प्रोजेक्ट कन्ट्रोलको लागि चाहिँ के हो भनेको छ। अप्सन नम्बर एले भन्दैछ टु किप होइन यसको लागि चाहिँ म अप्सन डिस्क्रिप्सन गर्दा चाहिँ अलिकति लामो टाइम जाने हो साथीहरू, त्यस कारण म करेक्ट एन्सर मात्र बोल्छु। तपाईँले चाहिँ यसलाई चाहिँ स्टडी गरेर चाहिँ पढ्नु होला। यसको लागि चाहिँ टु किप द प्रोजेक्ट कस्ट विथिन द कस्ट होइन बजेटेड एन्ड नोइङ होइन वेयर जब कस्ट आर डेभिएटिङ हुन्छ। डेभिएटिङ भनेको यो चाहिँ अप्सन नम्बर ए चाहिँ करेक्ट एन्सर रहेको छ यसको लागि चाहिँ। अब क्वेसन नम्बर 9 राख्न गएको छु मैले। पेब्याक पिरियड इज काउन्टेड ओन्ली आफ्टर। पेब्याक पिरियड चाहिँ काउन्टिङ ओन्ली आफ्टर भनेको छ स्टार्टिङ अफ यो चाहिँ म यसको पनि तपाईँलाई मैले सिधै एन्सर भन्न गएँ। कमिसनिङ द अफ द प्रोजेक्ट हामीले पेब्याक पिरियड चाहिँ काउन्टेड गर्छु ओन्ली आफ्टर भनेको कमिसनिङ
चाहिँ हामी कमिसनिङ अफ द प्रोजेक्टको कमिसनिङ गर्ने बेला पछि गरिसकेपछि मात्र हामी पेब्याक पिरियड चाहिँ काउन्टिङ गर्छौँ। क्वेसन नम्बर 10ले भन्दैछ फर द सिलेक्सन अफ एनी प्रोजेक्ट होइन द एनपिभी सुड बी सिलेक्टिङ गर्दाखेरि नेट प्रेजेन्ट भ्यालु एनपिभी भनेको नेट प्रेजेन्ट भ्यालु हो। हामीले कुनै पनि प्रोजेक्ट चाहिँ हामीले सेलेक्ट गर्दाखेरि चाहिँ एनपिभी अप्सन एले लेस देन 1, अप्सन बीले 0 भन्दैछ, अप्सन सीले बोथ अफ द एबभ भनेको छ, अप्सन डी भनेको नन अफ द एबभ। हामीले कुनै पनि प्रोजेक्ट सेलेक्ट गर्दाखेरि चाहिँ हामीले त्यसको भ्यालु चाहिँ हाम्रो 0सँग इक्वल हुनुपर्छ क्या, नत्र चाहिँ त्यो हामीले प्रोजेक्ट सेलेक्ट गर्नु हुँदैन। किनकि त्यो चाहिँ 0सँग इक्वल भएपछि हामीले त्यो प्रेजेन्ट भ्यालु चाहिँ 0 भएपछि त्यसमा हामीले चाहिँ म्यानेजिङ गरेर त्यसमा कोअर्डिनेटिङहरू गरेर चाहिँ प्रोजेक्टलाई चाहिँ हामीले अगाडि ल्याउन सक्छौँ। यदि प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु चाहिँ तल छ भने त्यस्तो खालको प्रोजेक्टलाई हामीले एक्सेप्ट गर्दैनौँ। 11को छ यहाँ। 11ले भन्दैछ द एक्सन अर बिहेभियर्स अफ एन इन्डिभिजुअल इन अ पार्टिकुलर सोसाइटी इज कन्सर्न विथ होइन राइट अर रङ, गुड अर ब्याड भनेको यो भनेको तपाईँको एक्सन अथवा बिहेभ्स अफ इन्डिभिजुअल इन अ पार्टिकुलर सोसाइटी, यो भनेको गुड अर ब्याड अथवा रङ अर राइट भनेपछि यसलाई चाहिँ के जनाउँछ, इथिक्स जनाउँछ क्या। तपाईँको इथिक्स भनेको सोसाइटीमा हुन्छ, इथिक्स भनेको सोसियलबाट आउँछ, त्यस कारण यो भनेको के हो, इथिक्स हो। क्वेसन नम्बर 12ले भन्दैछ इथिक्स ह्याज अ फिजिकल मिनिङ, रिलिजियस मिनिङ, मोरल मिनिङ तपाईँ नन अफ द एबभ। इथिक्स भनेपछि तपाईँको सोसाइटी भनेको सोसाइटीमा त्यो मोरल भनेको तपाईँको के हुन्छ, सांस्कृतिक अथवा मोरल रूपमा चाहिँ यसले चाहिँ मिनिङ राख्दछ इथिक्सले। अप्सन नम्बर सी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ। यसै गरी क्वेसन नम्बर 13 राख्न गएको छु तपाईँलाई मैले। क्वेसन नम्बर 13ले भन्दैछ द मिनिमम क्वालिफिकेसन होइन रिक्वायर्ड फर जेनरल इन्जिनियरको लागि चाहिँ हामी मिनिमम क्वालिफिकेसन भनेको हाम्रो तपाईँको ब्याचलर इन्जिनियर चाहिँ हामीले चाहिँ क्वालिफिकेसन चाहिँ हुनुपर्छ। तपाईँको ब्याचलर इन्जिनियर गरेपछि तपाईँलाई एनएससी नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ तपाईँलाई मान्यता प्राप्त दिन्छ, एउटा लेटर दिन्छ। त्यसपछि तपाईँ एनएससीमा तपाईँ के हुन्छ रजिस्टर्ड इन्जिनियर चाहिँ को मान्यता पाउनुहुन्छ। क्वेसन नम्बर 14ले भन्दैछ विच अफ द फलोइङ एन इन्जिनियर सुड नट फलो होइन तलको मध्ये कुन चाहिँ इन्जिनियरले चाहिँ फलो गर्दैन भनेको छ। एक्ट होइन एक्ट एज फेथफुल एजेन्ट फर क्लाइन्ट भनेको छ, यो ठिक छ। क्लाइन्टसँग चाहिँ फेथफुल भएर विश्वासिलो भएर काम गर्नुपर्ने हुन्छ। एक्सेप्ट होइन कम्पेन्सेसन भनेको क्षतिपूर्तिलाई एक्सेप्ट गर्छ फ्रम मोर देन वान पार्टी चाहिँ होइन, वान पार्टी भन्दा धेरै फर सेम सर्भिस विथआउट कन्सेन्ट अफ अल, अरूसँग चाहिँ सहमति नगरेर चाहिँ यसले चाहिँ मन्जुर नगरेको छ, अरूलाई चाहिँ तपाईँको त्यहाँ एक्सेप्ट गर्छ, तपाईँको त्यहाँ क्षतिपूर्तिलाई एक्सेप्ट गर्नु। यो चाहिँ तपाईँको अप्सन नम्बर बी चाहिँ करेक्ट रहेको छ है। यो चाहिँ गर्नुहुन्न, बीको जस्तो चाहिँ इन्जिनियरले चाहिँ त्यो गर्नु मिल्दैन। अप्सन नम्बर बी चाहिँ त्यसको लागि करेक्ट रहेको छ। यो अलिक सानो भयो क्या साथै, तपाईँलाई ठुलो गराएर चाहिँ म जुम गरेर हेर्छु, अलिकति जुम गरेर हेरौँ। यो चाहिँ किन टिक लागेको क्वेसन चाहिँ तपाईँको ए हो कि बी भन्ने कुरा अलिकति झुक्किने जस्तो देखियो। क्वेसन नम्बर 15 राख्न गएको छु मैले। 15ले भन्दैछ which among the following is not true about the IRR method of होइन पर्फर्मिङ इन्जिनियर इकोनोमिक्स एनालाइसिस भनेको छ। यसले भन्दैछ इट इज द मोस्ट वाइडली युज मेथड which अफ द नट ट्रु भनेको छ होइन, ट्रु भनेको छ, नट ट्रु भनेको छ। इट इज अल्सो नोन एज द डिस्काउन्ट क्यास फ्लो मेथड। अप्सन सीले भन्दैछ इट इन्भल्भ्स द फर होइन द इक्विभ्यालेन्ट वर्थ अफ क्यास इनफ्लो एट द फिक्स इन्ट्रेस्ट रेट। अप्सन डीले भन्दैछ द आइआर इज समटाइम्स रेफर टु एज द होइन ब्रेक इभेन इन्ट्रेस्ट रेट। तलको चाहिँ कुन चाहिँ नट ट्रु छ भनेर चाहिँ आइआरको लागि चाहिँ अप्सन नम्बर सी चाहिँ करेक्ट रहेको छ। विच सल्भ होइन फर द इक्विभ्यालेन्ट वर्थ अफ क्यास इनफ्लो फिक्स रेटमा चाहिँ यसले चाहिँ सल्भ गर्दैन। तपाईँको लागि क्वेसन नम्बर 16 राख्न गएको छु। द इन्ड अफ होइन द इन्ड्स अफ कन्टिन्युस बिम होइन सुड बी। कन्टिन्युस बिम भनेको तपाईँको कस्तो खालको हुन्छ भने एउटा बिम भयो होइन, कन्टिन्युस बिम यो एउटा कोलम भयो। यो बिम भनेको हाम्रो यसरी गएको हुन्छ होइन, कन्टिन्युस बिम भनेको यहाँबाट यो अरू एउटा कोलम यहाँबाट जोडियो, तपाईँको यहाँ एउटा कोलम जोडेला। यो भनेको यो बिम चाहिँ तपाईँको यहाँ चाहिँ फ्री पनि क्यान्टिलिभर पनि हुनसक्छ। यो बिम भनेको बाहिर गएर क्यान्टिलिभर पनि हुनसक्छ, तपाईँको यो चाहिँ फिक्स पनि हुनसक्छ है, रोलर टाइपको पनि हुनसक्छ बिम चाहिँ, रोलर टाइपको पनि हुनसक्छ। तपाईँको यो बिम चाहिँ के हुन्छ हिन्ज टाइप पनि हुनसक्छ। त्यस कारण यसको करेक्ट एन्सर भनेको कन्टिन्युस बिम चाहिँ तपाईँको अल अफ द एबभ सबै चाहिँ हुनसक्छ। यसको करेक्ट एन्सर डी रहेको छ।
अब तपाईँले मैले क्वेसन नम्बर 17 राख्ने गरिरहेको छु द मोडल्स अफ इलास्टिसिटी फर होइन कङ्क्रिट इम्प्रुभ्स बाई होइन मोडल्स अफ इलास्टिसिटी चाहिँ हामीले कङ्क्रिट कसरी चाहिँ हामीले यसलाई इम्प्रुभ गर्न सक्छौँ भनेर चाहिँ यसले सर्टर क्युरिङ पिरियड एज हायर वाटर सेभर रेसियो डिले भन्दै थियो नन अफ दि एबभ तपाईँको हामीले चाहिँ यसलाई चाहिँ हामीले के हुन्छ भने इलास्टिसिटी अफ फर कङ्क्रिट इम्प्रुभ छ हामीले यो चाहिँ एजसँग चाहिँ इलास्टिसिटी चाहिँ के हुन्छ इम्प्रुभ हुन्छ अब चाहिँ हामीले इन आरसिसी होइन द टर्म्स अफ एनए मिन्स होइन एनए भनेको तपाईँले पढ्नुभएको छ पक्कै पनि यो भनेको न्युट्रल एक्सिस हो न्युट्रल एक्सिस भनेको तपाईँले एनए पढ्नुभएको छ यो भनेको आरसिसीको केसमा अब हामी यहाँ तपाईँलाई चाहिँ क्वेसन नम्बर 19 राख्न गएको छु इफ थिन वाल्ड होइन थिन वाल्ड होलो स्फियर होइन होलो स्फियर एन्ड सर्कुलर सेक्सन ह्याभ सेम थिकनेस सर्कुलर सेक्सन सेम थिकनेस एन्ड एरिया इज सब्जेक्टेड टु सेम टर्की होइन सेम टर्कीमा छ देन स्क्वायर सेक्सन इज ग्रेटर देन स्क्वायर भनेको तपाईँले के बुझ्नु होला भने चाहिँ स्क्वायर तपाईँको टर्सनमा चाहिँ तपाईँको स्क्वायर भनेको तपाईँको एल इन्टु बी तपाईँको बी स्क्वायर भनेको तपाईँको यो चाहिँ एल र बी चाहिँ बराबर छ होइन स्क्वायर भनेको तपाईँ रेक्ट्याङ्गुलर स्क्वायर भनेको बुझ्नुहुन्छ यो स्क्वायर भनेको स्क्वायर छ यो भनेको सर्कल होलो स्क्वायर छ बिचमा चाहिँ होलो छ होइन होलो टाइपको छ तपाईँको रोटेसन अथवा टर्सनमा चाहिँ के हुन्छ तपाईँको सर्कुलर सेक्सन चाहिँ जहिले पनि के हुन्छ स्क्वायरभन्दा स्ट्रङ्गर हुन्छ द स्क्वायर सर्कुलर सेक्सन इज स्ट्रङ्गर देन दिस के हुन्छ स्क्वायर सेक्सन यसको लागि चाहिँ हामीले क्वेसन नम्बर 19 को चाहिँ बी चाहिँ करेक्ट एन्सर हुन्छ साथीहरू त्यस कारण टर्सनमा चाहिँ हाम्रो स्क्वायर चाहिँ एकदम इफेक्टिभ हुन्छ अथवा यो चाहिँ के हुन्छ स्ट्रङ्गर हुन्छ अब तपाईँ क्वेसन नम्बर मैले चाहिँ 20 राख्न गएको छु 20 भने एन एरिया अफ इन्फ्लुएन्स लाइन डायग्राम फर फिक्स्ड इन द होइन मोमेन्टम अफ फिक्स्ड बिम अफ स्पान एल छ होइन यसको लागि चाहिँ के हुन्छ इन्फ्लुएन्स लाइन डायग्राम फर फिक्स बिम भनेको छ होइन स्पान एल भएको फिक्स बिम भनेको तपाईँको बिम फिक्स बिम भनेको एउटा बिम हो यो पनि फिक्स छ तपाईँको स्पान एल छ यसको इन्फ्लुएन्स लाइन डायग्राम चाहिँ कसरी आउँछ र कति हुन्छ भनेको छ यसको लागि चाहिँ हाम्रो चाहिँ एल स्क्वायर बाई 16 चाहिँ यसको चाहिँ इन्फ्लुएन्स लाइन डायग्रामको तपाईँको डायग्राम चाहिँ हुन्छ यसको फिक्स इनमा क्वेसन नम्बर 21 राख्न गएको छु मैले फर होइन लिमिटिङ डिफ्लेक्सन पोइन्ट अफ भ्यू होइन युज अफ हाई स्ट्रेन्थ स्टिल इन आरसिसी बिम रिजल्ट एज होइन हाई स्ट्रेन्थ हामीले चाहिँ राख्यो हाई स्ट्रेन्थ स्टिल राख्यो भने चाहिँ त्यहाँ चाहिँ इन्क्रिज इन विथ होइन त्यसको तपाईँको के हुन्छ डिफ्लेक्सन लिमिटिङ डिफ्लेक्सन छ भने हामीले डिफ्लेक्सन लिमिटिङ छ भने यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो विथ नभएर यसको चाहिँ डेप्थ चाहिँ हामीले चाहिँ युज स्ट्रेन्थ चाहिँ हामीले यसको डेप्थसम्म चाहिँ बढाउनु पर्ने हुन्छ युज अफ हाई स्ट्रेन्थ स्टिल इन होइन आरसिसी बिम रिजल्ट इन इन्क्रिज डेप्थ चाहिँ बढ्छ हाम्रो यसको बेलामा चाहिँ हामीले स्टिलहरू चाहिँ हामीले कहाँ राख्ने गर्छौँ टपमा चाहिँ थोरै राख्छु यसको चाहिँ हामीले यहाँ राखेपछि अनि दुईवटा तल चाहिँ राखेपछि हामीले यसको चाहिँ तपाईँले के को भने बिमहरूको पनि ब्रिजहरूको गडरहरू पनि लेख्नु भएको होला त्यसको चाहिँ विथभन्दा चाहिँ के हुन्छ डेप्थ चाहिँ धेरै हुन्छ त्यस कारण यसको चाहिँ डेप्थ चाहिँ बढ्ने गर्छ अब यसै गरी हामी 22 क्वेसन राख्न गएको छु कोलम होइन कोलम बेस होइन इज सब्जेक्टेड टु मोमेन्ट कोलमको बेस चाहिँ सब्जेक्टेड टु मोमेन्टमा चाहिँ सब्जेक्ट भएको छ इफ होइन इन्टेन्सिटी अफ बेरिङ प्रेसर ड्यु टु एक्जेल लोड इज इक्वल टु होइन स्ट्रेससँग ड्यु टु द मोमेन्ट होइन देन बेरिङ प्रेसर बिट्विन बेस एन्ड द कङ्क्रिट इज भनेको छ यो चाहिँ के भन्छ युनिफर्म कम्प्रेसिङ थ्रु आउट युनिफर्म टेन्सन थ्रु आउट तपाईँको बेसमा चाहिँ तपाईँको मोमेन्ट लागेको छ भने त्यो चाहिँ के हुन्छ यो चाहिँ तपाईँको 0.1 इन एन्ड कम्प्रेसिभ एट एनदर इन भनेको छ यसको तपाईँको लागि चाहिँ 22 को चाहिँ के हुन्छ बेसमा चाहिँ मोमेन्टम लाग्यो इन्टेन्सिटी अफ बेरिङ प्रेसर चाहिँ तपाईँको एक्जेल लोड इज इक्वल टु स्ट्रेस ड्यु टु होइन मोमेन्टम लाग्यो चाहिँ तपाईँको के हुन्छ 0.1 इन चाहिँ 0.1 इन होइन एन्ड र कम्प्रेसन एट एनदर इन्ड 0.1 इनमा हुन्छ कम्प्रेसिभ एट एनदर इन्ड हुन्छ यो चाहिँ क्वेसन नम्बर 23 राख्ने गएको छु विच अफ द फलोइङ इज अ ट्रु इक्जाम्पल अफ स्ट्याटिक डिटर्मिनेट स्ट्रक्चर बिम भनेको छ होइन तपाईँको 1 इन्ड होइन इज फिक्स्ड एन्ड एनदर इन्ड इज सिम्पली सपोर्टेड एन्ड बोथ इन्ड्स आर फिक्स्ड
द बिम ओभर होइन ओभर ह्याङ ओभर टु सपोर्टेड। यसको लागि चाहिँ हाम्रो 23 को चाहिँ के हुन्छ भने चाहिँ स्ट्याटिक डिटर्मिनेट बिम भनेको तपाईँको द बिम होइन ओभर हिन्ज हुन्छ ओभर टु सपोर्टेड ओभर हिन्ज हुनुपर्छ होइन। त्यसमा चाहिँ माथि चाहिँ तपाईँको हिन्ज भएको हुनुपर्छ। तपाईँ हिन्ज भएपछि चाहिँ हामीले तपाईँको कस्तो हुन्छ भने एउटा बिम छ होइन, यो बिममा चाहिँ तपाईँको के छ यहाँ चाहिँ सर्टेन चाहिँ के छ यहाँ चाहिँ तपाईँको के छ यो तपाईँको रोलर छ, यहाँ चाहिँ हिन्ज छ। यस्तो खालको चाहिँ यहाँ सर्टेन चाहिँ के हुनुपर्छ हिन्ज आयो भने तपाईँले यसलाई 0 मानेर चाहिँ वान साइडलाई 0 मानेर एउटा इक्वेसन सल्भ गर्न सक्नुहुन्छ। त्यसकारण यो चाहिँ अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर रहेको छ। यसै गरी क्वेसन नम्बर 24 राख्न गएको छु। द डिफ्लेक्सन अफ द होइन फ्री इन्ड अफ क्यान्टिलिभर सब्जेक्ट टु कपल होइन एम इट इज फ्री इन्ड होइन, फ्री इन्डमा छ द एन्ड ह्याभिङ युनिफर्म फ्लेक्जरल रिजिडिटी चाहिँ इआई छ थ्रु आउट द लेन्थ एल छ। तपाईँको यो भनेको क्यान्टिलिभर बिम होइन, यसमा चाहिँ तपाईँको के हुन्छ भनेपछि कपाल लागिरहेको छ यहाँ, कपाल एमले चाहिँ यहाँ काम गरिरहेको छ। यसको लेन्थ चाहिँ के छ एल छ, टोटल लेन्थ एल छ होइन। भनेपछि यसको चाहिँ डिफ्लेक्सन कहाँ आउँछ तपाईँलाई मैले हिजोको पनि भनेको थिएँ। हिजोको त्यो डिफ्लेक्सनमा तपाईँलाई क्यान्टिलिभर बिममा तपाईँको पोइन्ट लोड होस् अथवा तपाईँको मोमेन्टम कहाँले आओस् अथवा तपाईँको युनिट लोड कहाँले आओस्, त्यो सबै मैले हिजोको एपिसोडमा तपाईँलाई दिइसकेको छु। तपाईँले त्यहाँबाट पढेर चाहिँ केही नलेजहरू लिन सक्नुहुन्छ। त्यो योभन्दा अघिल्लो दिनको भिडियोमा मैले तपाईँलाई आरसिसीको त्यहाँ डिफ्लेक्सन डिफ्लेक्सनको सबै तपाईँलाई मैले त्यहाँ दिएको छु, त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। यसको लागि चाहिँ तपाईँको मोमेन्टमको कारणले आउने भनेपछि के हुन्छ भने चाहिँ डब्लु अथवा एमएल स्क्वायर बाई 2EI हुन्छ भनेको डिफ्लेक्सन भनेको तपाईँलाई सजिलो छ, किनकि एमएल स्क्वायर माथि एलको पावर 2 छ भने तल 2EI हुन्छ। पोइन्ट लोडको कारणले आउने भनेको WL³ बाई 3EI हुन्छ। यसमा तपाईँको के हुन्छ अर्को चाहिँ तपाईँको युडिएलको लोडको कारणले आउने भनेको WL को पावर 4/8EI हुन्छ। यो चाहिँ तपाईँले कन्ठा गर्नुपर्ने हुन्छ, यो तपाईँ याद गर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ अब तपाईँले क्वेसन नम्बर 25 राख्नु गरेको छु मैले। 25 भनेको चाहिँ फर अ स्ल्याब होइन कन्टिन्युस ओभर 2 इक्वल स्पान होइन द म्याक्सिमम बेन्डिङ मोमेन्ट होइन नियर द होइन द म्याक्सिमम बेन्डिङ मोमेन्ट नियर द होइन सेन्टर होइन सेन्टर इज स्पान इज टेकन एज भनेको छ। तपाईँको कन्टिन्युस ओभर 2 इक्वल स्पान रहेको छ। द म्याक्सिमम बेन्डिङ मोमेन्ट होइन नियर द सेन्टरमा आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट कति आउँछ भनेको छ। यसको लागि चाहिँ हामीले कसरी निकाल्ने र कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँको यो चाहिँ अप्सन चाहिँ WL²/8 छ 10 छ होइन। यो चाहिँ तपाईँले याद गर्नु होला सेन्टरमा आउने को लागि चाहिँ। क्वेसन नम्बर 26 रहेको छ। 26ले भन्दैछ रोल्ड स्टिल होइन रोल्ड स्टिल बिम्ड होइन आर डिजाइन्ड होइन डिजाइन बाई होइन series to which beam section along belong following by भनेको छ। अप्सन यसको लागि चाहिँ म सिधै एन्सर भन्छु, तपाईँले चाहिँ यो चाहिँ पढ्नु होला। डेप्थ अफ सेक्सन एन्ड वेट पर मिटर लेन्थ भनेको छ। यसको लागि चाहिँ तपाईँको डेप्थ अफ सेक्सन एन्ड वेट पर मिटर भनेको छ होइन। यसको लागि चाहिँ डिजाइन गरिन्छ द सिरिज रोल्ड स्टिलको लागि चाहिँ यो हुन्छ साथीहरू। यसै 27 को भन्दैछ अनइक्वल सेटलमेन्ट इन द सपोर्ट्स अफ स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर डेभलप्ड होइन अनइक्वल सेटलमेन्ट इन द सपोर्ट अफ स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर बिलो डेभलप्स हुन्छ। मेम्बर फोर्सको कारणले हुन्छ कि रियाक्सन फ्रम सपोर्टको कारणले हुन्छ कि नो रियाक्सनको कारणले हुन्छ कि स्ट्रेन इन द सम मेम्बर। तपाईँको यो सेटलमेन्ट के को कारणले हुन्छ सेटलमेन्ट भनेको तपाईँ रियाक्सन फ्रम सपोर्टमा आएको रियाक्सनको कारणले गर्दा सेटलमेन्ट आउँछ। त्यहाँ चाहिँ अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर रहेको छ। अब 28 क्वेसन राख्न गरेको छु मैले। 28 क्वेसनले भन्दैछ द मोमेन्ट एन्ड डिस्ट्रिब्युसन मेथड इज बेस्ट सुइटेड फर होइन मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ तलकोमा कुनमा चाहिँ सुइटेड हुन्छ। यो चाहिँ हाम्रो अप्सन एले भन्दा इन्डिटर्मिनेट पिन जोइन्टको लागि भनेको छ। अप्सन नम्बर बीले रिजिड फ्रेम, अप्सन सीले भन्दा स्पेस फ्रेम ट्रस फ्रेम। तपाईँको मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ रिजिड फ्रेमको लागि चाहिँ युज हुन्छ, रिजिड फ्रेमको लागि चाहिँ युज गर्यो, यो चाहिँ मस्ट सुइटेड हुन्छ होइन। यसै गरी 29 क्वेसन राख्न गरेको छु मैले। एन एप्रोक्सिमेट एनालाइसिस अफ बिल्डिङ होइन बिल्डिङ फ्रेम्स अन्डर लेटरल लोड्स द पोइन्ट अफ कन्ट्राफ्लेक्जर इन कोलम्स इज एजम टु होइन पोइन्ट अफ कन्ट्राफ्लेक्जर चाहिँ हामीले एजम टु गर्छौँ। कहाँनिर चाहिँ कन्ट्राफ्लेक्जर चाहिँ हामीले चाहिँ कन्ट्राफ्लेक्जर भनेको तपाईँको के हुन्छ भने चाहिँ
तपाईँले यसो गरी यहाँ चाहिँ यो चाहिँ यहाँ पोजिटिभ यहाँबाट लोड चाहिँ पोजिटिभमा आयो, यो चाहिँ नेगेटिभमा आयो, यहाँ चाहिँ यसमा आयो भने यो भनेको जो चाहिँ यहाँ चाहिँ 0 पोइन्ट छ यसलाई चाहिँ हामीले पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चर भन्छौँ। यो बिमको केस हामीले चाहिँ के भन्छ बिल्डिङको केसमा चाहिँ हामीले फ्रेम बिल्डिङको कन्ट्याक्ट फ्लेक्चर कहाँनिर कुन त्यसको स्टोरी हाइट कति स्टोरी हाइट बाई कहाँनिर चाहिँ हामीले त्यसलाई चाहिँ एज्युम गर्छौँ भनेर चाहिँ यसको लागि करेक्ट एन्सर तपाईँको लागि रहेको छ। हामीले चाहिँ स्टोरी हाइट बाई 2 स्टोरीको हाइट चाहिँ तपाईँको 1:को हाइट होस् 1:2को हाइटको बाई 2 बिचमा आउँछ त्यसरी चाहिँ हामीले एज्युम गर्ने गर्छौँ। क्वेसन नम्बर 30 छ तपाईँलाई। क्वेसन नम्बर 30 राख्दैछु मैले। द मिनिमम पिरियड बिफोर होइन द मिनिमम पिरियड बिफोर स्ट्राइकिङ भर्टिकल फर्म वर्क होइन टु कोलम होइन कोलम्स वाल्स बिम्स इन नर्मल होइन सर्कमस्टेन्स सेल नट बी लेस देन। हामीले चाहिँ यसको लागि चाहिँ भर्टिकल स्ट्राइकिङ फर्मवर्क चाहिँ हामीले कोलम्बहरू यसको लागि चाहिँ मिनिमम कतिसम्म चाहिँ राख्छु भन्ने छ। यसको लागि कतिसम्म चाहिँ हामीले फर्मवर्क चाहिँ लाउनु पर्ने हुन्छ भन्ने कुरा छ। हामीले भर्टिकलको केसमा चाहिँ कति आउँछ तपाईँको 24 यो चाहिँ हामीले 16देखि 24 घन्टासम्म चाहिँ हामीले यसलाई चाहिँ राख्ने गर्छौँ। भर्टिकलको रूपमा चाहिँ यसलाई चाहिँ हामी राख्ने गर्छौँ। यसमा चाहिँ तपाईँको फेरि डिफ्रेन्ट छ साथीहरू। हामीले भर्टिकलको रूपमा त्यति राख्यौँ त्यो चाहिँ के हुन्छ भने चाहिँ तपाईँको स्ल्याबको केसमा चाहिँ फेरि फरक आउँछ है। सोपिट फर्मवर्क टु स्ल्याबको केसमा चाहिँ 3 डेज आउँछ। सोपिट फर बिमको केसमा चाहिँ 7 डेज आउँछ। यो भर्टिकल हामी चाहिँ भर्टिकल फर्मवर्क टु कोलम बिम एन्ड वाल कोलम बिम र वालको केसमा चाहिँ हामीले त्यो चाहिँ 60देखि 24 आवर्ससम्म राख्छ। यसको लागि चाहिँ त्यो डिफ्रेन्ट केस छ। यो पनि यसको भिडियोमा अर्को बसाइमा लिएर आउनेछु। तपाईँलाई हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। त्यसको लागि प्रत्येक भिडियोहरू हेर्ने प्रयास गर्नुहोला। अब क्वेसन नम्बर 31 छ रिभेटेड होइन रिभेटेड जोइन्ट्स होइन मेनी एक्सपिरियन्स चाहिँ टेरिङ फेलर अफ प्लेयर्स। रिभेटेड जोइन्ट्स चाहिँ हामीले यसले चाहिँ एक्सपिरियन्स गर्छ केमा चाहिँ हामी चाहिँ मेन एक्सपिरियन्स भनेको छ। बेरिङ फिलर अफ प्लेट यो चाहिँ बेरिङ फिलर पनि हुन्छ होइन रिभेटेडको लागि चाहिँ तपाईँको बेरिङ फिलर्स अन रिभर्स। तपाईँको यो चाहिँ रिभेट जोइन्ट्स भनेको सबैमा चाहिँ यसले चाहिँ के हुन्छ फेल हुन्छ। अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर रहेको छ। आजको बसाइमा म 35सम्म मात्र गर्नेछु किनकि भिडियो लामो हुन्छ। क्वेसन नम्बर 32 छ द होइन द डोइल फोर्स होइन द डोइल फोर्स इज द सेयर फोर्स होइन डोइल फोर्स इज सेयर फोर्स होइन एक्रोस द अप्सन यसको लागि चाहिँ क्वेसन नम्बर 32 डोइल फोर्स इज द सेयर फोर्स हुन्छ। यसको लागि चाहिँ एक्रोस द स्टिल बारमा चाहिँ डोइल भनेको स्टिलमा आउँछ डोइलको लागि चाहिँ यसको लागि चाहिँ स्टिल एक्रोस द स्टिल बारमा चाहिँ तपाईँको सेयर फोर्सको काम गर्छ। यसै गरी 33 क्वेसनले भन्दैछ डिजाइन अफ आरसिसी सिम्पल बिम होइन क्यारिङ युडिएल होइन युडिएल इज बेस्ड अन के हुन्छ रिजल्टेन्ट बेन्डिङ मोमेन्ट होइन को कारणले सपोर्ट्स अप्सन ए सपोर्ट मिड स्पान। तपाईँको युडिएलको केसमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ तपाईँको बेन्डिङ मोमेन्ट चाहिँ तपाईँको के हुन्छ मिड स्पानमा चाहिँ सपोर्ट गर्छ हामीले। युडिएल भनेको WL² बाई के दिन्छ 8 हामीले त्यसरी राख्छु। त्यस कारण यो भनेको सेन्टरको पनि सेन्टरमा चाहिँ हामीले सेन्टरमा चाहिँ युज गर्ने गरिन्छ। 34 क्वेसनले भन्दैछ द डायमिटर अफ लोङ्जिट्युडनल बार होइन अफ कोलम होइन सुड होइन नेभर बी लेस देन। हामीले चाहिँ यो कोलमको केसमा चाहिँ तपाईँलाई मैले यो सबै यसलाई क्लियर पार्छु है तपाईँलाई म। कोलमको केसमा चाहिँ हामीले मिनिमम डायमिटर अफ बार चाहिँ लोङ्जिट्युडनल बारको केसमा चाहिँ हामीले कोलमको केसमा चाहिँ हामीले 12 mm भन्दा तलको चाहिँ हामीले युज गर्दैनौँ। बिमको केसमा चाहिँ तपाईँको 10 mm भन्दा तल यो भनेको बिम हो है। बिमको केसमा चाहिँ हामीले 10 mm भन्दा तल यो चाहिँ युज गर्दैनौँ। स्ल्याबको केसमा चाहिँ हामीले मिनिमम चाहिँ 8 होइन स्ल्याबमा चाहिँ हामीले 8 mm भन्दा तल चाहिँ हामीले यसलाई चाहिँ युज गर्दैनौँ। यो चाहिँ तपाईँले बुझ्नु होला। अप्सन नम्बर ए चाहिँ करेक्ट एन्सर रहेको छ यसको लागि। क्वेसन नम्बर 35 आजको लागि अन्तिम क्वेसन रहेको छ द रेसियो अफ लेटरल स्ट्रेन टु लोङ्जिट्युडनल स्ट्रेन अफ अ होमोजेनियस मेटल इज नोन एज। तपाईँको मैले चाहिँ यो के भनेको थिएँ तपाईँलाई लेटरल स्ट्रेन टु लोङ्जिट्युडनल स्ट्रेन।
तपाईँलाई मैले हिजो सबै भनेको छु साथीहरू है। तपाईँलाई पोइजन्स रेसियो, तपाईँलाई हुक्स रेसियो भनेको यङ्स मोडुलस अथवा हुक्स रेसियो भन्छ। यो भनेको तपाईँको लेटरल स्ट्रेन्थ, लोङ्गिटुडल स्ट्रेन्थ भनेको तपाईँ स्ट्रेन्थ बाई स्ट्रेन्थ भनेको तपाईँको यो भनेको के हुन्छ, पोइजन्स रेसियो आउँछ। अप्सन नम्बर सी चाहिँ करेक्ट आन्सर रहेको छ। साथीहरू आजको बसाइमा म यति नै गर्छु। अब अर्को बसाइमा यहाँ क्वेसनहरू मैले आज यति नै, आजको बसाइमा मैले 40 सम्म चाहिँ गर्छु है साथीहरू। लास्टको क्वेसन यति नै रहेछ। तपाईँको 36 क्वेसनले भन्दैछ फाइनेस अफ सिमेन इज मेजर्ड इन युनिट्स अफ। फाइनेस भनेको हाम्रो कसरी चाहिँ हामीले यसलाई केमा मेजर गर्छौँ भनेर चाहिँ फाइनेस चाहिँ हामीले एरिया पर मासमा चाहिँ गर्छौँ। फाइनेस अफ सिमेन्ट चाहिँ हामीले मेजर युनिट चाहिँ एरिया पर एरिया बाई मासको मा गर्छु। बिटुमिन इज डिजोल्भ इन होइन, बिटुमिन इज डिजोल्भ 37ले भन्छ बिटुमिन चाहिँ डिजोल्भ हुन्छ। केसँग डिजोल्भ हुन्छ? बिटुमिन भनेको अप्सन नम्बर तपाईँको कार्बन डाइसल्फेटसँग चाहिँ बिटुमिन चाहिँ डिजोल्भ हुन्छ है साथीहरू। तपाईँको त फरक मिन्स होइन, फरक भनेको यो ब्रिकको क्वेसन हो है। फरक भनेको ब्रिकको के हुन्छ, डिप्रेसन अन द होइन फेस अफ द ब्रिक। तपाईँको अर्को आउला तपाईँको एब्रेटस टु होइन फिल लिफ्ट द स्टोन, सोकिङ ब्रिक इन वाटर, भर्टिकल जोइन्ट। यो भनेको ब्रिक भनेको तपाईँको डिप्रेसन खाल्लो हो। ब्रिक भनेको अन द फेस माथिपट्टि चाहिँ खाल्लो त्यो राखेको हुन्छ, त्यसलाई चाहिँ भन्छ सफ्टनेस। रक भनेको तपाईँको सफ्टनेस भनेको सुरु चाहिँ अब यसको स्टोनको पनि तपाईँको 10 टाइप छ। एकमा चाहिँ तपाईँको फर्स्ट सबभन्दा सफ्ट भनेको के हुन्छ, सबभन्दा सफ्टनेस भनेको तपाईँको ट्याग आउँछ, टाल्क आउँछ, ट्याग आउँछ। त्यहाँबाट सबभन्दा हार्डनेस भनेको तपाईँको डायमन्ड आउँछ। या ट्याग भनेको 1मा पर्छ, डायमन्ड भनेको 10मा पर्छ। त्यस कारण यो चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। 40ले भन्दैछ द गुड सोइल होइन फर होइन मेकिङ ब्रिक्स इज। तपाईँको गुड सोइल चाहिँ मेकिङ ब्रिक गर्नको लागि चाहिँ गुड सोइल भनेको हाम्रो क्ले नै हुन्छ। क्लेबाट चाहिँ हामीले के हुन्छ, सोइल चाहिँ ब्रिक चाहिँ हामीले चाहिँ के गर्छु, हामीले म्यानुफ्याक्चर गर्छु। 41 ले भन्दैछ क्वेसन नम्बर लास्टले भन्दैछ द कमनली युज होइन थिनर इन ओइल प्यान्ट। ओइल प्यान्टमा चाहिँ कमनली चाहिँ कुन चाहिँ हामीले चाहिँ थिनर चाहिँ युज गर्छौँ। अप्सन नम्बर एले टर्पेन्टाइट, बीले भन्छ ओलिभ ओइल, अप्सन सीले भन्छ स्प्रिट, अप्सन डीले भन्छ अल अफ द एबभ। कमनली चाहिँ हामीले चाहिँ यसमा चाहिँ हामीले के युज गर्छौँ भने चाहिँ टर्पेन्टाइल भनेको तपाईँको ओइल प्यान्टमा चाहिँ टर्पेन्टाइल चाहिँ थिनर चाहिँ युज गर्छु। साथीहरू आजको बसाइमा हामी त्यही नै गर्छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अर्को बसाइमा म तपाईँहरूलाई यो जो हाम्रो 2017 साल जनरलमा सोधेको क्वेसनहरू फुल क्वेसन ल्याउनेछु। आज 41 सम्म गरेँ, त्यसको राइट एन्सर पनि ल्याएर आउनेछु। कृपया हामीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइबाट म ER सँग महर बिताउँछु। नमस्ते, बाई, टेक केयर।